फेरि अस्पतालको सुधारका लागि समितिले कस्तो कस्तो काम गरिरहेछ बताइदिनुहोस् न। जेठको 12 गतिदेखि हामी नेपाल सरकारले हामीलाई त्यहाँ मनोनित गरेको छ। हामी चारजना हामी सरकारले चारजना नियुक्ति गरेको हो र बाँकी तिनजना मेयर साहब मन्त्रालय प्रदेश मन्त्रालय सचिवज्यू र मेसेज सहितको सातजना टिम छ। हामीले विशेष गरी जुन समयमा हामी त्यहाँ प्रवेश गऱ्यौँ त्यो समय अत्यन्तै कोभिडले जर्जर भएको अवस्था थियो। हामी सबभन्दा पहिला त हामी कोभिडलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी निरन्तर रूपमा कोभिड व्यवस्थापन लाग्यौँ र अहिले आजसम्म आउँदाखेरि झन्डै 140-वटाभन्दा बेड तयार भएको छ र जस्तोसुकै अवस्थामा पनि कोभिड व्यवस्थापन गर्ने हाम्रो एउटा कठोर हामीले एउटा चुनौती हामीले साम पार गर्नुपर्ने थियो त्यो अहिले पार गरेको अवस्था छ। अहिले अलिकति छ र म के आग्रह गर्न चाहन्छु भने हामी हाम्रो समिति त्यहाँ गइसकेपछि विगतको समितिहरूभन्दा भिन्न ढङ्गले हामी त्यहाँ प्रवेश गरेका छौँ र अहिले सबै त्यहाँका जति पनि विभागीय हाम्रा आफ्नो डिपार्टमेन्ट छ उहाँहरूसँग चाहिँ बसेर वास्तव त्यहाँको अवस्था के छ त्यो विभागलाई परेका समस्याहरू के हुन् त्यो विभागमा भएका कमी कमजोरी के हुन् त्यहाँ व्यवस्था के पछिहरू छन् सबै कुरालाई हामीले निहाल्दै अब नयाँ ढङ्गले जानुपर्छ भनेर हामी निरन्तर रूपमा खटेका छौँ। यही अब यही हिसाबले हामी यसलाई अब अझ अगाडि कसरी बढाउन सकिन्छ भन्ने हिसाब किताबले आजभन्दा एक हप्ता पहिले हामी काठमाडौँ गएका थियौँ। काठमाडौँ पुगेर स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालय पुगेर हामी जसरी पनि हामी भेरी अस्पताललाई अगाडि बढ्ने विषयमा हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल गरेको थियो त्यो एउटा एजेन्डा बोकेर त्यहाँ पुगेका थियौँ। सामान्य हाम्रो माननीय मन्त्रीज्यूहरू र अर्थ मन्त्रालय पुगेर हामीले त्यो कुरा हामीले आफ्ना मागपत्र राखेका छौँ। नेपाल सरकारले 76-77 बजेटमा पनि विश्वकृष्ट अस्पतालको रूपमा 500 बेडको लागि भनेर अहिले सरकारले नै घोषणा गरेको हो। त्यसलाई तपाईँको वास्तवमा सरकारले घोषणा मात्र गरेर हुँदैन त्यसलाई कसरी फुलफिल गर्न सकिन्छ भन्ने हिसाब किताबले हामी सरकार के अरे मन्त्रालयमा डेलिगेसन गएका थियौँ। मन्त्रीसँग कुराकानी भएका छन्। वास्तवमा हामी अब आज 56-57 डक्टरको जाने दरबन्दीमा आज 16-17 डक्टरले मात्रै त्यहाँ काम गरिराख्नु भएको छ। आज पनि त्यो अहिले पनि त्यहाँ तपाईँको यति धेरै एउटा क्राउड छ कि तपाईँको यदि झन्डै अब 23-24 जिल्लाका हाम्रा बिमारीहरू नेपालगञ्जमा आएर उपचार गरेर आउनुहुन्छ भेरी अस्पतालमा ती बिमारीहरूलाई कसरी हामी सेवा उपलब्ध गराउनलाई सकिन्छ भन्ने हिसाब किताबले हामी वास्तवमा मन्त्रालयमा पुगेका थियौँ। व्यापक रूपमा छलफल भएको छ मन्त्रीसँग कुरा भएका छन्। हामीले अब राख्नुपर्ने विषयमा अब वास्तवमा भेरी अस्पताललाई आज 130 वर्ष पुरानो वीर अस्पतालसँग जन्मिएको भेरी अस्पताल आज वीर अस्पताल कहाँबाट कहाँ पुगिसक्यो हामी भेरी अस्पताललाई हामी त्यो बिन्दुमा पुर्याउन अझै धेरै समय कुर्नुपर्ने छ किनभने हामीले त्यसलाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने एउटा एउटा चिन्तन भएर हामी काठमाडौँ पुगेको अवस्थामा हेर्नुहोस्। जस्तो स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु पर्यो भनेर तपाईँको ज्ञापन पत्र बुझाउनु भएको छ नि के हो यो भनिदिनुहोस् न। वास्तवमा हामीले अब जुन हिसाबले अहिले अस्पताल अहिले चलिरहेको छ अब हामी जसरी अब अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ राप्ती अब स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्यो हिसाब किताबले नेपालगञ्जमा यो भेरी अस्पताललाई पनि त्यो हिसाबले तपाईँ हामीले त्यसलाई अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा व्यापक रूपमा छलफल गरेर त्यसलाई हामी एउटा सुरुवात गरेका छौँ। पक्कै पनि आजको दिनमा पनि तपाईँको 24 जिल्लाका हाम्रा बिमारीहरू नेपालगञ्जमै आएर उपचार गर्ने हो र यदि हामीले गुणस्तरीय हामीले सेवा दिन सकेन भने हाम्रा त्यो क्षेत्रका धेरै हाम्रा बिमारीहरू आज भारतका विभिन्न सहर जानुपर्ने काठमाडौँ जानुपर्ने र अत्यन्तै महँगो शुल्क तिरेर उपचार गर्नुपर्ने स्थिति छ। यदि हामी सबै कुराको व्यवस्थित गरेर हामीले भेरी अस्पताल व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ कि त्यहाँका हजारौँ त्यहाँका पेसेन्टहरूलाई बाहिर जानु पर्दैन र त्यो क्षेत्रमै हाम्रो प्रतिष्ठान रूपमा हामीले त्यहाँ तपाईँको त्यसलाई स्थापन गर्न सक्यो भने त्यो क्षेत्रका झन्डै अब 23-24 जिल्लाका हाम्रा विद्यार्थीहरू लाई त्यहाँ तपाईँको पढाउन लेखाउन सकिन्छ र मलाई चाहिँ कि काठमाडौँ जान नपर्ने अन्य ठाउँमा गएर पढाउनेलाई धेरै महँगो पर्ने र त्यो मलाई चाहिँ कि त्यही ठाउँमा भेरी अस्पताल नै जसरी विशेषकृत रूपमा सरकारले घोषणा गरेको छ अब त्यसलाई परिसरको रूपमा घोषणा गर्यो भने मलाई चाहिँ त्यो क्षेत्रका धेरै हाम्रा विद्यार्थीहरूलाई सहज हुने र उपचारमा पनि थप मद्दत पुग्ने हिसाब किताबले एउटा परिसरको रूपमा अगाडि बढ्न खोजिएको हेर्नुहोस्। मन्त्रीलाई पनि भेट्नुभयो, सचिवलाई पनि भेट्नुभयो, त्यसपछि अर्थ मन्त्रालयमा पनि आउनुभयो, कस्तो खालको प्रतिक्रिया पाउनुभयो त तपाईँहरूको मागमा? हामी स्वास्थ्य मन्त्री हृदय त्रिपाठीसँग कुरा गऱ्यौँ र राज्य मन्त्री नवराज रावलसँग पनि हामीले कुरा अनुरोध गरेका छौँ। उहाँहरूले तपाईँको जसरी तपाईँहरूले जुन एउटा हिसाबले तपाईँको कर्णालीमा दिनुभयो, जुन हिसाबले तपाईँको राप्तीमा दिनुभयो, लगायत देशका विभिन्न ठाउँमा प्रतिष्ठानहरू स्थापित भएका छन्। उहाँहरूले कतिपय भन्नुभयो कि कतिपय ठाउँहरू वास्तवमा सरकारले लगानी गरे तापनि त्यो सफल हुन सकेको अवस्था छैन, तपाईँहरूले बाँकीमा कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूले हामीसँग कुरा गर्नुभयो। तर हामीले उहाँहरूले के भन्यो भने जुन ठाउँमा तपाईँहरूले सम्भावना थिएन, जुन ठाउँमा तपाईँहरूलाई आवश्यकता थिएन,
आवश्यकता थियो होला तर त्यहाँ तपाईँको जाने सबै कुराको त्यहाँ पूर्वाधार विकास भएको अवस्थामा त्यहाँ नहुँदाखेरि त्यहाँ अठार परेको तर बाँकी जिल्ला तपाईँ हरेक दृष्टिकोणले तपाईँ हामी सम्पन्न छौँ त्यहाँको भौतिक संरचना छन् त्यहाँको तपाईँको जनशक्ति छ त्यहाँको जाने तपाईँको एउटा भोल्युम छ यी सबै कुराले तपाईँ हामीले सम्भावना भावनाताले नेपालमा चाहिँ सम्भावना सम्भव छ र जसरी तपाईँहरूले अरू ठाउँ तुलना गर्नुभएको छ त्यो हिसाबले बाँकीलाई तुलना गर्न हुँदैन हामी एकजुट भएर तपाईँ त्यसलाई सफल गर्न सक्छौँ भन्ने हिसाबले उहाँहरूले हामीले कन्भिन्स गरेका छौँ कुरा राखेका छौँ त्यो कुरामा हामीले छलफल गर्नेछौँ र आउने बजेटमा यो कुरालाई हामीले व्यापक रूपमा छलफल गरेर तपाईँले उठाएको विषयमा हामी पोजिटिभ छौँ भनेर हामीलाई उहाँले एउटा चित्त बुझाएर पठाउनु भएको छ हामी आशावादी छौँ अब यस्तो हाम्रो एउटा विकास समितिको तर्फबाट मात्र होइन सिङ्गो बाँकेका राजनीति पार्टीहरू त्यहाँका नागरिक समाज सञ्चारकर्मी साथीहरूले विशेष गरी स्वास्थ्य क्षेत्रमा हामीले गर्नुपर्ने विषयमा हामी एकजुट भएर पहल गरियो भने सम्भव छ भनेर म तपाईँको यो मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु कस्तो कस्ता सुधारहरू भएको छन् त्यो पनि भनिदिनुहोस् न अलिकति 5-7 महिना पहिलेको अवस्था र आजको अवस्था तपाईँ हेर्नुहुन्छ भने केही परिवर्तन पाउनुहुन्छ जस्तो लाग्छ त्यो वास्तवमा बाहिर देखाउने मात्रै कुरो होइन अब भित्रको जुन मेजर समस्याहरू छन् त्यहाँको व्यवस्थाकीय पक्ष छ त्यहाँको आर्थिक पक्षहरू छ त्यहाँको तपाईँको जुन डक्टरहरूले दिने सेवा सुविधाको विषयमा डक्टरले तपाईँको पेसेन्टसँग गर्ने एउटा बिहेभको कुराहरूमा धेरै कुराहरू परिवर्तन गर्नुपर्ने छ लगायत तपाईँ त्यहाँ धेरै कुराहरू हामी अहिले कन्टिन्यू रूपमा लगाइरहेको अवस्था छ अहिले 240 बेडको अहिले भवन बन्दै छ 260 बेडको त्यहाँ भवन बनाउनु पर्ने छ पुरानो बिल्डिङलाई भत्काएर नयाँ बिल्डिङ बनाउनु पर्ने छ त्यो विषयमा हाम्रो कन्टिन्यू छलफल भइरहेछ अहिले केही दिन पहिले क्यान्सरको हप्तामा 2 दिन क्यान्सरको पनि उपचारको हिसाबले त्यहाँ तपाईँको अहिले चेक जाँचहरू भइरहेछ आजभन्दा 4 दिन पहिले त आँखाको अब हरेक दिन आँखाको जाने उपचार हुने सकेता त्यहाँ तपाईँ आँखा परीक्षण कामहरू भइरहेछन् अन्य तपाईँको डायलिसिसको कुराहरू भयो तपाईँको अन्य ल्याबको कुराहरू छन् अब एमआरआईको कुरालाई पनि एमआरआई मेसिन थप्नुपर्छ भनेर हामीले अहिलेदेखि तपाईँको पहल गरेका छौँ लगायत त्यो भित्रका सुधार गर्नुपर्ने कुराहरू छन् त्यहाँका व्यवस्थाको पक्षको कुराहरू छन् त्यहाँको जाने सबै कुरा लथालिङ्ग भत्ताभुङ्ग भएको अवस्थामा वास्तवमा कतिपय कुरा राम्रा छन् तर यति बेला हामीले त्यति राम्रो भयो भनेर चुप्लाएर बस्नुपर्ने चाहिँ छैन कतिपय कुरा अत्यन्तै खराब अवस्था हामीले देख्यौँ कतिपय डक्टरहरूले अत्यन्तै स्वास्थ्यकर्मी साथीहरूले मरेर काम गर्नुभएको छ दिलो ज्यानले काम गर्नुभएको छ त्यो कुरा हामीले कोभिडमै देख्यौँ कोभिड त्यति सफल भएको होइन त्यहाँका जाने डक्टरहरूले त्यहाँका जाने स्वास्थ्यकर्मीहरूले दिलो ज्यान दिएर काम गरेको नाताले कोभिडलाई हामीले व्यवस्थापन गर्न सकेका हौँ र अब पनि तपाईँको हामीले अब जिम्मेवार ढङ्गले तपाईँ सबै कर्मचारीहरू त्यहाँका सबै स्वास्थ्यकर्मी साथीहरूले अब थप तपाईँको एउटा हरेक व्यक्तिले तपाईँ त्यसलाई मद्दत गरेर भेरी अस्पताल एउटा वीर अस्पतालको तुलनामा अगाडि बढाउनलाई सबै साथीहरू लाग्नुपर्छ हामी नागरिक समाजतर्फबाट खबरदारी गर्ने सञ्चारकर्म साथीहरूले त्यहाँ भएका कमी कमजोरीहरूलाई त्यहाँ खेलाइदिने वास्तवमा त्यहाँ धेरै स्वास्थ्यको के राम्रो यो के राम्रो यो सञ्चारकर्म साथीहरूको ठुलो भूमिका मैले देखिरहेको छु यदि सञ्चारकर्म साथीहरूले त्यहाँ भएका वस्तुस्थितिलाई तपाईँले केलाउने काम कोट्याउने काम गरिदिनु भयो भने वास्तवमा सर्लङ्ग थाहा पाउँछन् किनभने आजको दिनमा पनि तपाईँको धेरै हाम्रा आम सर्वसाधारणले भेरी अस्पतालमा पाउने सेवा सुविधा बाजेमा अहिले पनि अनभिज्ञ हुनुहुन्छ अनभिज्ञ भएकै कारणले पनि तपाईँको धेरै हाम्रा तपाईँको पेसेन्टहरू अहिले अन्य प्राइभेट क्लिनिकमा गएर तपाईँको महँगो शुल्क तिरेर उपचार गर्नुपर्ने स्थिति बाध्यता आएको छ किनभने त्यो वास्तवमा यदि भेरी अस्पतालमा 10,000 तिरेर हुने उपचार आज प्राइभेट अस्पतालमा गएर 1-1.5 लाख तिरेर उपचार गर्नुपर्ने बाध्यता छ त्यो वास्तवमा त्यो हुनु हुँदैन वास्तवमा पेसेन्टले पनि थाहा पाउनुपर्छ कि भेरी अस्पतालमा के सुविधाहरू दिइरहेछ के उपचारहरू भइरहेछन् त्यहाँ के सुविधा पाइन्छ इन्सुरेन्सबाट पाउनुपर्ने वृद्धले पाउनुपर्ने एउटा दलितले पाउनुपर्ने एउटा गरिबले पाउनुपर्ने धेरै क्याटेगोरीहरू छन् त्यो मलाई लाग्छ कि त्यो विषयमा तपाईँहरूले यदि सञ्चारकर्म साथीहरूले त्यसलाई बुझाइदिनु भयो भने अस्पतालबाट दिने सेवा सुविधाको विषयमा धेरै आम जनताहरूलाई राहत पनि हुन्छ र त्यो विषयमा हामी व्यापक रूपमा छलफल गर्दैछौँ र हामीले अझै व्यवस्थित गर्दै लैजानुपर्छ भन्ने हिसाबले अब लगाइरहेका छौँ केही दिन पहिले नागरिक अहिलेसम्म लामो समयदेखि त्यहाँ नागरिक बडापत्र थिएन नागरिक बडापत्र राख्ने काम भएको छ हेल्प डेस्क त थिएन हेल्प डेस्कलाई राख्ने कुराहरू भएको छन् अस्पताललाई त्यहाँ तपाईँको अहिलेसम्म त्यहाँ तपाईँको सफ्टवेयर जडान भएका थिएनन् सफ्टवेयर व्यवस्थापित गरेर त्यहाँको त्यहाँ व्यवस्थाकीय पक्ष राम्रो गर्नुपर्छ भनेर अहिले सफ्टवेयर जडानको लागि पहल भइरहेछ मलाई लाग्छ कि अब आउने 6 महिनामा तपाईँहरूले भेरी अस्पताललाई तपाईँको अझ सुदृढ भएको देख्न सक्नुहुन्छ भनेर म आग्रह गर्न चाहन्छु र भेरी अस्पतालप्रति तपाईँहरूले विश्वास गर्नुपर्छ आम सर्वसाधारणदेखि लिएर सबैले भेरी अस्पतालको सेवाप्रति विश्वास गर्नुपर्छ यद्यपि तपाईँहरूले विश्वास गरिदिनु भयो भने त्यहाँका स्वास्थ्यकर्मीलाई पनि अझ ऊर्जा थपिनेछ र हामी त्यहाँ एउटा काम गरेर एउटा भोलिन्टियर हिसाबले काम गरेँ हामी स्वयंसेवकलाई पनि अझ ऊर्जा थपिने छ र हामीलाई भेरी अस्पतालको प्रति सबै चासो दिनुपर्छ भनेर पनि मैले आग्रह गर्न चाहन्छु।